नमस्ते साथीहरू, हजुरहरूलाई स्पेनिश बाई ममताको नयाँ क्लासमा स्वागत छ। आज हामी एउटा कहानीको माध्यमले स्पेनिश सिक्न जाँदैछौँ। कहानीको नाम हो एल पेर्रो फेलिस। ओला, me llamo मैक्स। हेलो, माई नेम इज मैक्स। नमस्ते, मेरो नाम मैक्स हो। ओला भनेको नमस्ते, यामो भनेको नाम भन्ने बुझिन्छ। सोए उन पेर्रो, आई एम अ डग। म एउटा कुकुर हुँ। सोए भनेको म, उन भनेको एउटा, पेर्रो भनेको कुकुर। सोए दे कोलोर दोरादो, आई एम गोल्डन इन कलर। मेरो रङ सुनौलो छ। सोएदे भनेको मेरो, कोलोर भनेको रङ, दोरादो भनेको सुनौलो। मे गुस्ता जुगार, आई लाइक टु प्ले। मलाई खेल्न मनपर्छ। मे भनेको मलाई, गुस्ता भनेको मनपर्छ। टेङ्गो उना पेलोता रोहा, आई हेभ अ रेड बल। मसँग एउटा रातो बल छ। टेङ्गो भनेको मसँग, उना भनेको एउटा, पेलोता भनेको बल र रोखा भनेको रातो। मे गुस्ता मुचो मी पेलोता, आई रियली लाइक माई बल। मलाई मेरो बल साँच्चै मनपर्छ। मे भनेको मलाई, गुस्ता भनेको मनपर्छ, मुचो भनेको साँच्चै, धेरै, पेलोता भनेको बल, अनि मी भनेको मेरो। आजको लेसनमा हजुरहरूले देख्नुभयो होला, सिक्नुभयो होला हामीले कसरी पहिला सिकेको वर्ड्सहरूलाई, फ्यामिली नेम्सहरूलाई युज गरेर एउटा सानो स्टोरी बनायौँ। हो, यसरी नै हामी अब आउने स्टोरिजहरूमा पहिला प्रिभियस लेसन्सहरूलाई इन्क्लुड गरेर स्पेनिस इजिली सिक्दै जानेछौँ। ल त अब हाम्रो भेट अर्को लेसनमा हुनेछ। तबसम्मको लागि धन्यवाद। ग्रासियास, आदियोस।